आदरणीय दर्शकबिन नमस्कार। म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन यो लाइभ कार्यक्रम हो, यहाँहरूसँग हामी उपस्थित भएका छौं। दिनभरि घटेका घटनाहरू मध्ये एक महत्त्वपूर्ण घटना जो जनताको सवालमा जोडिएका विषयहरू छन्, ती विषयसँग प्रत्यक्ष सरकार राख्दै हामी यहाँहरूसँग उपस्थित हुने गर्दछौं। दर्शकबिन, कोरोनाको महामारी छ, संकट छ, कतिपयले यसलाई कोरोना हाउगुची हो भनिरहेका छन्। तर्क वितर्क आफ्नो ठाउँमा छ। आज त्यो तर्क वितर्कतर्फ नलागौँ, अर्को एउटा महत्त्वपूर्ण संवेदनशील विषय यहाँहरूसँग लिएर उपस्थित भएका छौं। दर्शकबिन, हामी पाटन अस्पताल जो ललितपुरमा रहेको छ, पाटन अस्पताल यति बेला कोरोना संक्रमितहरूको उपचारको सबैभन्दा महत्त्वपूर्ण अस्पताल हो र पाटन अस्पतालबाट दिनमा 2-3 जना, 4 जना, 5 जनासम्म कोरोनाको कारण मृत्यु भएको खबरहरू हामीले सुन्न परिरहेको छ र त्यहाँ मृत्यु भएका मृतकहरूको अन्तिम संस्कारको लागि, अन्त्येष्टिको लागि पशुपतिको विद्युतीय शवदाहगृहमा ल्याएर अन्त्येष्टि गर्ने गरिएको छ र त्यो अन्त्येष्टि नेपाली सेनाको उपस्थितिमा अथवा नेपाली सेनाले नै त्यसको अन्त्येष्टि गर्दै आइरहेको छ र यो बीचमा एउटा त्रुटि भेटिएको छ, महत्त्वपूर्ण र एउटा संवेदनशील विषयमा एउटा गम्भीर त्रुटि भएको छ। पाटन अस्पतालमा हिजो शुक्रबार बिहान एकजना 44 वर्षीय पुरुषको निधन भयो। नागार्जुन नगरपालिका सीतापाइला घर भएका व्यक्ति, पूरा परिचय हामीले खुलाउन असमर्थ रह्यौँ, यो गोपनीयताको कुरा पनि रह्यो। यसलाई यसरी बुझौँ कि 44 वर्षीय पुरुषको निधन भयो र परिवारका सदस्यहरूलाई अस्पतालले जानकारी त गराए फोनबाट, तर परिवारका सदस्यहरू अस्पतालमा आएर आफ्नो परिवारको सदस्य जो बिरामी थिए उनको निधन भइसकेपछि अन्तिम मुख समेत हेर्न नपाइकन, उनीहरू अस्पताल आउन नपाइकन पशुपति पुर्याइयो र पशुपतिमा पुर्याइसक्दाखेरि पनि परिवारजनलाई अस्पतालले पशुपतिमै जानु, त्यहीँ गएर हेर्नु होला, पशुपति लगिसक्यो भनेर जानकारी गराए र उनीहरू हतार हतार पीडामा शोकको बीचमा पशुपति आइपुगे। तर पशुपतिमा आएर पनि आफ्नो जो मृतक व्यक्तिको अन्तिम अनुहार हेर्न पाएनन्। उनीहरू आउनु अगावै अन्त्येष्टि गरियो। के कुनै एकजना मानिसको मृत्यु हुँदै गर्दाखेरि उनका परिवारको स्वीकृति लिनु पर्दैन अन्त्येष्टिको लागि? के परिवारको स्वीकृति बिना नै यसरी अन्त्येष्टि गर्न पाइन्छ? के यहाँ मानव अधिकारको कुराहरू आकर्षित हुँदैन? यी लगायतका थुप्रै प्रश्नहरू यति बेला उब्जिएको छ दर्शकबिन, र यो विषयलाई आज हामीले उदाहरणको रूपमा यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। यस्ता थुप्रै खालको घटनाहरू भए गरेको कुराहरू हामीमा सुन्नमा आएको छ, तर अप्रमाणित कुराहरूमा धेरै बोलिरहनु जायज हुँदैन। तर यहाँ आफन्तहरूले नै रोइलो गरेर आफ्नो दुःखहरू हामीसँग क्यामेरामा पोखेका छन् र भनेका छन्, हामीले हाम्रो परिवारको सदस्य कोरोनाको कारणले गुमाउँदै गर्दाखेरि अथवा अरू रोग थियो, अरू रोग सँगसँगै कोरोनाले गुमाउँदाखेरि पनि हामीले अन्तिम अनुहार हेर्न पाएनौँ। सद्गतको लागि नेपाली सेनाले जिम्मा लियो, ठिक छ, त्यो सुरक्षाको दृष्टिकोणले, संवेदनशीलताको दृष्टिकोणले होला, तर अन्तिम पटक अनुहार हेर्न पाउनुपर्ने हाम्रो अधिकार हो, यो दिएन भनेर उनीहरूले भनेका छन् र यहाँनिर परिवारमाथि चोट पुर्याएको छ राज्यले। यो विषय आज जोड्दैछौँ र यो एउटा प्रतिनिधिमूलक विषयको रूपमा उठाउँदैछौँ कि मानिसको मृत्यु हुँदै गर्दाखेरि किन यसरी वञ्चित गराइन्छ परिवारका सदस्यहरूलाई देख्न, उनीहरूलाई अन्तिम पटक भेट्नका लागि किन त्यो वातावरण बनाइदैन, किन यति धेरै हतार गरिन्छ, किन यति धेरै छिटो गरिन्छ, यो भित्रको कारणहरू के हुन सक्छन्, यो अब खोज्ने बेला साँच्चै आइसकेको छ। चर्चा धेरैले धेरै थरी गर्न थालेका छन्। मानव अङ्गको बेचबिखनको घटना पनि हुन्छ कि भनेर आशंकाहरू गर्नेहरू थुप्रै छन्। अहिले हामी त्यो आशंका गर्दैनौँ, किनभने यो प्रमाणित भएको विषय होइन, हामी प्रमाणित भएको विषयमा मात्रै बोल्छौँ। किन यो खालको लापरवाही भइरहेको छ पाटन अस्पतालमा, यसको एउटा ज्वलन्त उदाहरण सहितको एउटा भिडियो रिपोर्ट छ दर्शकबिन, यो तपाईँलाई देखाउँछौँ। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगका एकजना सदस्य सुदीप पाठकसँग यो राष्ट्रिय मानव अधिकार आयोगसँग सरकार राख्ने विषय हो कि होइन, मानव अधिकारको विषय यहाँ आकर्षित हुन्छ कि हुँदैन, यो विषयमा लाइभ टेलिफोन कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यो भिडियो रिपोर्ट हेरौँ दर्शकबिन। ललितपुरको पाटन अस्पतालमा शुक्रबार एकजना कोरोना संक्रमितको मृत्यु भयो, तर परिवारलाई थाहै नदिई अन्त्येष्टि गरिदिएपछि मृतकका परिवार विक्षिप्त बनेका छन्। पाटन अस्पतालले काठमाडौँको नागार्जुन नगरपालिका 5 सीतापाइलाका 44 वर्षीय एक पुरुष कोरोना संक्रमितको शव आफन्तलाई जिम्मा नलगाई सिधै सेनाको जिम्मा लगाएको परिवारजनको दाबी छ। शुक्रबार बिहान करिब 11:15 बजे अस्पतालकी सुरक्षाकर्मीले मृतकका परिवारलाई फोन गरी बिरामीको मृत्यु भएको भनेर जानकारी गराएको र शव बुझ्न बोलाएकी थिइन्। तर 15-20 मिनेटमै अस्पताल पुग्दा भने शव लगिसकेको अस्पतालले जानकारी गराएको पीडित परिवारको भनाइ छ। भाइलाई पठाइदिएँ मैले, उहाँहरू जानुभयो, तर उहाँ गइसकेपछि हाम्रो
लासै यहाँ त छैन भनेर उताबाट त्यसरी जवाफ दियो। त्यसपछि लगिसक्यो भन्ने कुरा बढ्यो। अब यहाँ ल्याइसकेपछि अब लास त अब तपाईँको यो कसरी लग्यो के लग्यो, हाम्रो यहाँ लास आयो कि आएन त्यो नै हामीलाई अलमल्लोमा पारिदियो। हाम्रो चाहना यदि यो पाटन हस्पिटलमा मात्र यो कस्तो सिस्टम हो अहिलेसम्म म आफैले देखाएको छु 6-7 ठाउँमा लेप्चे लाएर 2-3 पेजमा एउटा पानामा लेप्चे लाएर बल्ल लास कोरोना होस् अथवा कुनै होस् मैले थाहा भएअनुसार त्यसरी लास दिन्थ्यो। अहिले हाम्रो लासलाई कस्तो भने एउटा बेजोक पाराले हामी त एउटा जब आफ्नो परिवार भएर पनि परिवार नभएको जस्तो लावारिस पाराले चाहिँ हाम्रो लासलाई चाहिँ यसरी व्यवस्था उनीहरूले गर्थ्यो। अस्पताल पुग्दा सब सेनाले नै लगिसकेको जनाएको थियो। आफूहरू पुग्दासम्म अन्त्येष्टि नगर्ने खबर गरिदिन उनीहरूले अस्पताल प्रशासनलाई आग्रह गरेका थिए। तर शवदाह गृहमा पुग्दा सब जलाइसकेको सेनाले जानकारी दियो। हस्पिटल गइसकेपछि डेढ बडी तपाईँको लैसिया छ, तुरुन्त जानुहोस् भन्दाखेरि हामी रिक्वेस्ट गरेँ एकछिन रोक्न लाउनुहोस्, एकछिन हेरौँ हाम्रो लास हो कि होइन के हो, अलिकति चित्त बुझाउने बाटो पनि गरौँ भन्दाखेरि ठिक छ हामी तपाईँलाई कन्ट्याक्ट गरिदिन्छौँ उता हामी रोक्न लाउँछौँ भन्नुभयो उहाँले उताबाट। तर यहाँ हामी आइसकेपछि यहाँ डेड बडी पनि छैन केही पनि छैन, जलाइसिया छ भन्ने कुरो भयो कि यहाँ चाहिँ उहाँले चाहिँ रोकिरहेको छौँ, हामीले रोकिरहेको छौँ, बग्नुहोस् है तपाईँहरू जानुहोस् त्यहाँ रोकिरहेको छ हेर्नुहोस्, हेर्ने हो भने केही तपाईँहरूको रीतिरिवाज अनुसार गर्ने के गर्ने यसो तारीबाट गर्नुहोस् भन्ने कुरो गयो। तर यहाँ आएर गर्दाखेरि चाहिँ डेड बडी पनि छैन केही पनि छैन, जलाइसियो भन्ने कुरो भयो क्या तपाईँको। अब उहाँबाट त्यस्तो कुरो आयो। कोरोना संक्रमितको ज्यान गएपछि परिवारका सदस्यलाई शव छुन दिइँदैन, टाढैबाट हेरेर चित्त बुझाउँदै आएका छन्। तर यी परिवारको हकमा अन्तिम पटक टाढैबाट हेरेर भए पनि चित्त बुझाउने उनीहरूको चाहना पूरा हुन सकेन। उनीहरूलाई शवदाह गृहले मृतकको अस्तु दियो। आफ्नो परिवारको सदस्य गुमाएका उनीहरू अस्तु बागमतीमा बगाएर निराश हुँदै घर फर्किन बाध्य भए। तर पाटन अस्पतालले भने परिवारलाई शव हेर्न नदिने स्वास्थ्य मन्त्रालयको नीति नै रहेको बतायो। मन्त्रालयले किन कसरी गाइडलाइन बनाएको छ, आर्मीलाई नै सुम्पिने र अरू भिजिटरहरूलाई दियो भने त लास लाने राख्ने दुनियाँ गर्ने सबैलाई चार्ज, यो सबै कुरा कोभिडको गाइडलाइन अन्तर्राष्ट्रिय स्तरमै भनेको छ होइन, डेथ म्यानेजमेन्ट डेड बडी म्यानेजमेन्ट भनेर होइन। अब यो कुरा मान्छेको सेफ्टीलाई लिएर नै हो, सेन्टिमेन्ट त्यहाँ जोडिएको हुन्छ। र यो कोरोनामा त सेन्टिमेन्ट कसैले लगेर आफैले डेड बडी आफ्नो खुसी अनुसार पब्लिकले लान पाउने राख्नु त्यो चाहिँ पटक्कै हुँदैन। पब्लिकले लान पाउने मैले भन्न खोजेँ सर, मेरो कन्सर्न के मात्रै हो भने मान्छे मरिसकेपछि परिवारको सदस्यलाई जानकारी गराउनु पर्छ कि पर्दैन सर? त्यो किन गराउँदैन, कस्तो कुरा गर्नुहुन्छ, परिवारलाई जानकारी गराउँदैन हो, परिवारको सदस्यले यहाँ जानकारी पाएन भन्ने कुरा हामीसँग इन्फर्मेसन आयो। उहाँले जे पनि भन्नुहुन्छ होला, अब मलाई थाहा छैन अहिलेसम्म परिवारलाई जानकारी गराउँदैन भन्नुहुन्छ। अनि पशुपति पुग्दै गर्दाखेरि उहाँको डेथ बडी चाहिँ परिवारको डेथ बडी चाहिँ जलाइसकेको भन्ने खबर गराउँछ नि, किन नगराउने? त्यस्तो कुरा पनि हुन्छ, सबैले गराएको हुन्छ, त्यहाँ सबै भिजिटरलाई भनेको हुन्छ, फोनबाट जानकारी गराउँछ, मान्छेसँग पनि मान्छेलाई भन्छ यति यस्तो छ कन्डिसन, उहाँको कुरा अपडेट गरिरहेको हुन्छ सिरियस बिरामीलाई। अनि भिजिटरहरूसँग डेली राउन्ड लिएपछि डक्टरहरूले कुरा गर्छन्, अनि डेड बडी मरेपछि तपाईँको बिरामी यसरी एक्सपायर हुन्छ किन खबर गर्छ, त्यो एकदम ग्रस कुरा हो। कोभिडको कारण देखाउँदै मृतकका परिवारजनलाई समेत थाहा नदिई अन्त्येष्टि गर्दा त्यो असामान्य देखिएको छ। परिवारको स्वीकृति बिना मृतकको दाह संस्कार गरिनु जायज छ र? क्यामेरामा पुरन सुवेदीका साथमा सम्वेक बस्नेत, काठमाडौँ। दर्शकवृन्द, कोही मानिसको मृत्यु भइसकेपछि मृतकको आफन्त परिवारजनहरू छन् भने स्वाभाविक रूपमा उनीहरूले जानकारी पाउनुपर्छ र अन्तिम सद्गत गर्ने परिवारको दायित्व हो। अहिले कोभिडको कारणले गर्दा अझ कोभिडकै कारण मृत्यु भइसकेपछिको अवस्थामा परिवारजन नै सहभागी भएर सद्गत गर्न सकिन्न, त्यो व्यवस्थालाई हामीले पनि स्वीकार गरेका छौँ। तर अन्तिम पटक मुख हेर्ने वातावरण त बनाइदिनु पर्ने होला नि। कतिपय शवहरूको सवालमा यो भएको छ। तर यो खालको त्रुटिहरू सामान्य रूपमा हेर्दाखेरि हिजै मात्र जुन खालको घटना घट्यो त्यो खालको त्रुटि गर्न मिल्छ के? त्यो एउटा संवेदनशील विषयमा अस्पतालले अथवा सरकारवालाहरूले ध्यान दिनुपर्ने विषय हो कि होइन? यहाँ यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र आजको न्युज एन्ड भ्युजमा यो विषयमा केन्द्रित रहेर राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पाठकज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। भर्खरै तपाईँले यो रिपोर्ट हेर्नुभयो, तपाईँ के भन्नुहुन्छ यसमा? तपाईँको टिप्पणी के छ? एउटा कुरा त
जुन समाचार आयो त्यसको बारेमा डिटेलमा मेरो जानकारीमा पनि छैन। यही समाचार अहिले हेरेँ र हामीलाई कुनै प्रकारको खबर पनि छैन आयोगलाई। यसमा के भएको हो भनेर हेर्न बुझ्न र जान्न सकिन्छ। सम्बन्धित पीडित पक्षको जानकारीको आधारमा हामीले यसलाई डिटेलमा चाहिँ भोलि भन्न सक्छौँ। नम्बर 2, मेरो यो कोभिड-19 को कारणले डेथ बडीहरूको सन्दर्भमा यसभन्दा अगाडि केही अनुभवहरू छन्। कतिपय परिवारको मानिसहरू डेथ भइसकेपछि अब के गर्न पाइन्छ पाइँदैन भनेर उहाँहरूले सोध्ने गर्नुहुन्छ। हामीले अस्पताललाई र विशेष गरी नेपाली सेनालाई म आफैले पनि फोन गर्ने गरेको छु र अहिले मूलत यसको एउटा डेथ बडी म्यानेजमेन्टको एउटा गाइडलाइन छ। CCMC को निर्देशनमा नेपाली सेनालाई यो लासलाई चाहिँ सद्गत गर्ने आफ्नो धार्मिक परम्परा अनुसार जिम्मेवारी दिएको छ, जहाँ चाहिँ परिवारका मान्छेहरूलाई यो लास दिइँदैन। जो अहिले पछिल्लो जुन गाइडलाइन बनेको छ त्यो गाइडलाइनको आधारमा त्यो नेपाली सेनाले जिम्मा पाउँछ र नेपाली सेनाले त्यसलाई सद्गत गर्छ। त्यो गर्ने क्रममा केही प्रोसिडियरहरू जो छन्, भर्खरै डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो, डेथ भइसकेपछि अस्पतालले परिवारलाई सुसूचित गरिन्छ। परिवारलाई सूचित कुन समयमा भयो, परिवार समयमै आउनुभयो कि आउँदै ढिलो भयो कि केही भयो कि यी कुराहरू पनि भोलि बुझ्न सकिन्छ। अनि त्यसपछि नेपाली सेनाले त्यसलाई धार्मिक रीतिथिति अनुसार, मैले पशुपतिमा एउटा हेरेको छु, सेनाले आफैले माला लगाउने, सलामी दिने, सम्मानका साथ सबलाई हाम्रो जुन मानवाधिकारको अन्तर्राष्ट्रिय घोषणा, अन्तर्राष्ट्रिय इकोनोमिक सोसल कल्चर राइट्स भन्छौँ, हरेक व्यक्तिको आफ्नो सांस्कृतिक अधिकार अन्तर्गत उसको समाप्त भएको डेथ भएको जीवनलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने जुन कुरो छ, त्यही अन्तर्गत मैले एकपटक हेर्दा सेनाले बडो सम्मानका साथ व्यवस्थापन गरेको देखिएको छ। अब यहाँ अस्पतालको सूचना कतिखेर गयो, उहाँहरू कतिखेर अस्पताल आइपुग्नुभयो, अनि पशुपति जाँदा के भएछ त्यसका बारेमा डिटेलमा यहाँले फेरि सोध्नुभयो भने भोलि बताउन सक्छौँ। र कहीँ कतै केही कमजोरीहरू देखिएको छ भने हामी सबैले सुधारेर अगाडि बढ्नुपर्छ। तर आज रिपोर्टमा हामीले जे जस्तो विषयहरू प्रस्तुत गऱ्यौँ र उहाँको पारिवारिक सदस्यहरूले जुन खालको प्रतिक्रिया हामीलाई दिनुभयो, उहाँहरूले जुन खालको दुखेसो व्यक्त गर्नुभयो, त्यस हिसाबले हेर्दाखेरि यहाँ गम्भीर रूपमा एक प्रकारले भन्यो भने मानवाधिकारको उल्लङ्घन त भएको छ। एकजना व्यक्तिको निधन भएको छ, परिवारको सदस्यहरूलाई एक प्रकारले फोनबाट जानकारी गराइयो तर प्रत्यक्ष भेट हुने वातावरण बनाइएन अन्त्येष्टि हुनु अघि। त्यो चाहिँ गल्ती हो, त्यो गलत हो। त्यो अब मानवाधिकारको विषय भेग छ, यसलाई उल्लङ्घन भनिँदैन। यसमा हामी भोलि छलफल गरौँला, चर्चा परिचर्चा गरौँला। कुनै पनि घटनाको अनुसन्धान गरेर, अनुगमन गरेर, रिपोर्ट चाहिँ पेश भएर त्यसलाई पास गरेर सिफारिस गरेपछि मात्रै उल्लङ्घन भयो भएन भनेर हेर्न सकिन्छ। यो प्रोसिडियर त्रुटि र ल्याप्सेसहरू केही छ कि छैनन् भनेर हेरिन्छ। अर्को चाहिँ एउटा दुःखद कुरा हो, कोभिड-19ले अहिले नेपाली समाजलाई, हामी सबै संसारलाई नै, मानव जातिलाई यसले ठुलो समस्यामा पारेको छ। त्यसमा पनि आफन्तलाई गुमाउनु पर्दा परिवारजनमा ठुलो पीडा हुन्छ। परिवारजनले पनि, अस्पतालले पनि, सेनाले पनि, तपाईँ मैले पनि के बुझिदिनुपर्छ अहिले भने डेथ भइसकेपछि डेथको सूचना चाहिँ दिनुपर्छ, सर्टिफिकेट दिनुपर्छ, त्यो प्रोसिडियरमै छ, उहाँहरूलाई ज्ञान छँदैछ। र परिवारले लिन पाउँदैन सब, होइन, कार्यविधिमा सब लिने, सबमा बोक्ने, अगाडि चाहिँ त्यसमा जाने भन्दा पनि तपाईँले अलिक डिस्टेन्स मेन्टेन गरेर आफन्तलाई टाढाबाट हेर्न सक्नुहुन्छ र आफ्नो रीतिथिति अनुसारको जलाउनु अगाडि के गर्न सकिन्छ डिस्टेन्स मेन्टेन गरेर त्यो प्रकारको श्रद्धाञ्जली चाहिँ श्रद्धाञ्जली भनेर फेरि लास्टमै गएर मैले भनेको छैन, मैले हेरेको छु प्रोसिडियर, टाढाबाट सम्मान जारी गर्न सकिन्छ। बाँकी सबै सम्मान नेपाली सेना आफैले फुलमाला दिने अथवा आफ्नो धार्मिक परम्परा अनुसार सलामी समेत दिएर व्यवस्थापन गरेको मैले अस्ति पशुपतिमा एउटा हेरेको छु। अब यहाँ चाहिँ अस्पताल जाँदा पशुपति पुर्याइएको, पशुपति जाँदा अन्त्येष्टि गरिसक्यो, सद्गतको प्रक्रिया सुरु भइसकेको भनियो भन्ने कुरा छ। यसका बारेमा हामी के भएको रहेछ भनेर पीडित पक्षको टेलिफोन नम्बर पाऊँ, म आफै कुरा गर्छु र त्यसपछि फेरि अगाडि कुरा गर्न सकिन्छ।
अब यस्तो कुराहरू भएको रहेछ भने अब अहिले त अनुमानमा धेरै कुरा बोल्नु मिल्दैन। यसलाई हामीले अविलम्ब चाहिँ सच्याएर तदनुसारको जुन नेपाल सरकारको व्यवस्थापन नीति छ, सद व्यवस्थापन नीति, त्यो अनुसार हामी सबैले काम गर्नुपर्छ। अहिले चाहिँ नेपाली सेनाले सद व्यवस्थापनमा असाध्यै राम्रो काम गरेर चाहिँ यसलाई हामी सम्मान गर्छौँ। नेपाली सेनाको कामप्रति त हाम्रो पनि उच्च सम्मान नै छ। सुदीपज्यू, अब अर्को विषय यही, तर अलिक भेगमा हेरौँ कि कोभिडको कारणले यति धेरै मानिसहरूको निधन भइराखेको छ। एकातिर निषेधाज्ञा छ, यसले मानिसहरूले सहज रूपमा आफ्नो दैनिकीहरू सहज गर्न अगाडि बढाउन पाइरहेका छैनन्। यसबाट नागरिकहरू अलि कुण्ठित बनिराखेको छ, आफ्नो दैनिकीहरूलाई खुम्च्याउनु पर्दाखेरि उनीहरूलाई असहज भएको छ। यी सबै पक्षबाट हेर्दाखेरि अहिले मानवाधिकार उल्लङ्घनका उजुरीहरू अथवा आफूलाई न्याय पाऊँ भनेर आउने उजुरीहरू कस्ता प्रकृतिको उजुरीहरू आउँछन् मानवाधिकार आयोगमा र तपाईँहरूले के गरिरहनु भएको छ? अब यो एउटा चाहिँ तपाईँले असाध्यै समसामयिक र अहम प्रश्नहरू एकैसाथ धेरै कुरा उठाउनु भएको छ। हजुर, यसमा त सबै कुराहरू बसेरै बस्या भने मतलब आवश्यक पर्यो भने तपाईँको हामीले यसमा कुरा गर्न सक्छौँ। तर अहिले चाहिँ म के भन्छु भने कोभिड-19 को कारणले नेपाल सरकारले पटक पटक लिइरहेको निर्णय, त्यो निर्णयको कारणबाट समाजमा, देशमा र नागरिकलाई परिरहेका विषयहरूमा चाहिँ हामीले गम्भीर भएर छलफल गर्ने बेला चाहिँ आयो। पहिलो कुरा, अवस्था आज के छ र के निर्णय लिनुपर्छ, लिएको निर्णयमा पनि छलफल गर्न सकिन्छ। म चाहिँ अब कहाँ पुग्दैछु भने हिजो लिएको निर्णय सकिसक्यो र अब लिने निर्णयमा चाहिँ हामीले राय दिन सक्छौँ। र अहिले लिइरहेको निर्णयको प्रभाव के परिरहेछ, विशेष गरी मानिसको दैनिक जीवनमा व्यक्तिको मानवाधिकार भनेको लेखिने मात्रै विषय होइन। मानवाधिकारको विषय व्यक्तिको दैनिक जीवनमा उपयोग गर्ने विषय हो, होइन, व्यावहारिक रूपमा उसले त्यसलाई अनुभूति गर्ने विषय हो। अब आज रोग चाहिँ असाध्यै भयावह भएर आइरहेछ। जीवनको अधिकार त सबभन्दा प्रमुख अधिकार हो। मैले भन्ने पनि गरेको छु, भोलि काम गर्दै गइयो, मान्छेले विभिन्न काम गरे, धेरै पैसा कमाए भने घर किन्लान्, जागिर एउटा छुट्यो भने अर्को खालान्, अर्को जागिरमा पाइएला, तर जीवनै समाप्त भयो भने पाइँदैन। त्यसकारण जीवन बचाउनु पर्छ। अब जीवन बचाउने भनेको के हो, होइन, एकातिर रोग सर्न नदिनु छ। रोग सर्न नदिन अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवहरू 6 महिनामा धेरै भइसक्यो। मेरो त प्रथम राय के छ भने धेरै मानवाधिकारका सवाल अहिले हाम्रो अगाडि आछन्। एक, व्यक्तिको भोजनको अधिकार, व्यक्तिले खान पाउने अधिकार, व्यक्तिको स्वास्थ्यको अधिकार, यो दुईटा अहिले प्रमुख अधिकार हो। हेल्थ, जो संविधानले पनि ग्यारेन्टी गरेको छ, स्वास्थ्य, फुड, खाद्यान्न, जो संविधानले ग्यारेन्टी गरेको छ, अहिलेको यो दुईटा प्रमुख अधिकार हो। सरकारले, वर्तमान सरकारले अब आज भन्न मिल्छ कि मिल्दैन, यति यो बुझ्नुपर्छ। म सरकारलाई आग्रह गर्छु, अपिल गर्छु, सामान्य प्रधानमन्त्रीजी लगायत सरकारलाई, नेपाली जनताको स्वास्थ्यको सम्पूर्ण जिम्मा सरकारको हो। नेपाली जनताको भोजनको, खाद्यान्नको सम्पूर्ण जिम्मा सरकारको हो। सरकार होसमा आऊ। अब अलिकति होसमा आउने बेला बात, होस छैन म भन्दिनँ, होसमा आऊ भनेको दुईटै काम सरकारको जिम्मा हो भन्ने कुरा बुझेर अनुसारको निर्णय गर्दै जाने, निर्णय अनुसारको अवस्था समाजमा भएको हुनुपर्ने, त्यो अनुसारको नागरिकले महसुस गर्नुपर्ने र त्यो अनुसारको राज्यको इच्छा शक्ति र राज्यको समर्पण, त्याग, जे भनौँ, त्यो अनुभूति हामीले पाउनु पर्छ। त्यस्तो अवस्था अब देख्ने अवस्था आउला जस्तो मैले बुझिरहेको छु। र यस सँगसँगै यहाँसँग कुराकानी मैले टुङ्ग्याएँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदीप पाठक, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हुनुहुन्थ्यो। र विषय त्यही दर्शकबिन्द जसरी हामीले सुरुमा उठान गऱ्यौँ कि कोरोना सङ्क्रमणको कारण उपचारको क्रममा कोही व्यक्तिको निधन भयो भने निधन भइसकेपछि अन्तिम पटक मुख हेर्नका लागि मात्रै भए पनि परिवारका सदस्यहरूलाई त्यो सुविधा दिइन्छ र त्यो सुविधाबाट हिजो निधन भएका एकजना 44 वर्षीय पुरुषको हकमा यो सुविधा भएन अथवा यहाँबाट वञ्चित गराइयो। यसपछि परिवारहरू थप विक्षिप्त बने र हाम्रा क्यामेरामा कैद भयो कि उहाँहरूको त्यो पीडा, त्यो आक्रोश, त्यस
पछि सिर्जना भएको परिस्थितिहरूलाई समेटेर यहाँहरूसँग भिडियो रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यस सँगसँगै राष्ट्रिय मानवाधिकार आयोगको ध्यान यसमा आकृष्ट हुन्छ कि हुँदैन भन्ने विषयमा भर्खरै कुरा गऱ्यौँ। सुदीप पाठक जो राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूको पनि सम्पर्क हामीसँग प्रत्यक्ष गर्नेछौँ कि टेलिफोनबाट यहाँहरूको धारणा पनि लिनेछौँ यो विषयमा। यो एउटा नमुना विषय हो, यो लगायत समग्र प्रवृत्तिको विषयमा र जहाँ जहाँ कमजोरी भएको छ त्यसको सुधारको विषयमा पनि। तर त्योभन्दा अगाडि त्यो भिडियो रिपोर्ट फेरि यहाँहरूसँग दोहोऱ्याएर प्रस्तुत गर्न चाहन्छौँ। अघि जो रिपोर्ट प्रस्तुत गरेका थियौँ र त्यो रिपोर्टबाट थप स्पष्ट हुनका लागि यसले सहयोग पुग्नेछ। ललितपुरको पाटन अस्पतालमा शुक्रबार एकजना कोरोना संक्रमितको मृत्यु भयो। तर परिवारलाई थाहै नदिई अन्त्येष्टि गरिदिएपछि मृतकका परिवार विक्षिप्त बनेका छन्। पाटन अस्पतालले काठमाडौँको नागार्जुन नगरपालिका 5 सीतापाइलाका 44 वर्षीय एक पुरुष कोरोना संक्रमितको शव आफन्तलाई जिम्मा नलगाई सिधै सेनाको जिम्मा लगाएको परिवारजनको दाबी छ। शुक्रबार बिहान करिब 11:15 बजे अस्पतालकी सुरक्षाकर्मीले मृतकका परिवारलाई फोन गरी बिरामीको मृत्यु भएको भनेर जानकारी गराएको र शव बुझ्न बोलाएकी थिइन्। तर 15-20 मिनटमै अस्पताल पुग्दा भने शव लगिसकेको अस्पतालले जानकारी गराएको पीडित परिवारको भनाइ छ। भाइलाई पठाइदिएँ मैले, उहाँहरू जानुभयो, तर उहाँ गइसकेपछि हाम्रो लासै यहाँ त छैन भनेर उताबाट त्यसरी जवाफ दियो। त्यसपछि लगिसक्यो भन्ने कुरा गऱ्यो। अब यहाँ ल्याइसकेपछि अब लास्ट अब तपाईँको यो कसरी लग्यो के लग्यो, हाम्रो यहाँ लास आयो कि आएन त्यो नै हामीलाई अलमल्लमा पारिदियो। हाम्रो चाहना यदि यो पाटन हस्पिटलमा मात्र यो कस्तो सिस्टम हो अहिलेसम्म म आफैले देखाएको छु 6-7 ठाउँमा लेप्चे लाएर 2-3 पेजमा एउटा पानामा लेप्चे लाएर बल्ल लास कोरोना होस् अथवा कुनै होस् मैले थाहा भएअनुसार त्यसरी लास दिन्थ्यो। अहिले हाम्रो लासलाई कस्तो भने एउटा बेजोक पाराले हामी त एउटा जब आफ्नो परिवार भएर पनि परिवार नभएको जस्तो लावारिस पाराले चाहिँ हाम्रो लासलाई चाहिँ यसरी व्यवस्था उनीहरूले गर्थ्यो। अस्पताल पुग्दा सब सेनाले नै लगिसकेको जनाएको थियो। आफूहरू पुग्दासम्म अन्त्येष्टि नगर्ने खबर गरिदिन उनीहरूले अस्पताल प्रशासनलाई आग्रह गरेका थिए। तर शवदाह गृहमा पुग्दा शव जलाइसकेको सेनाले जानकारी दियो। हस्पिटल गइसकेपछि डेड बडी तपाईँको लैसिया छ, तुरुन्त जानुहोस् भन्दाखेरि हामी रिक्वेस्ट गरी एकछिन रोक्न लाउनुहोस्, एकछिन हेरौँ हाम्रो लास हो कि होइन के हो, अलिकति चित्त बुझाउने बाटो पनि गरौँ भन्दाखेरि ठिक छ हामी तपाईँलाई कन्ट्याक्ट गरिदिन्छु उता हामी रोक्न लाउँछौँ भन्नुभयो उहाँहरूले उताबाट। तर यहाँ हामी आइसकेपछि यहाँ डेड बडी पनि छैन, केही पनि छैन, जलाइसिया छ भन्ने कुरो भयो कि यहाँ चाहिँ उहाँले चाहिँ रोकिरहेको छौँ, हामीले रोकिरहेको छौँ, बग्नुहोस् है तपाईँहरू जानुहोस् त्यहाँ रोकिरहेको छ, हेर्नुहोस्, हेर्ने हो भने केही तपाईँहरूको रीतिरिवाज अनुसार गर्ने के गर्ने यसो तारीबाट गर्नुहोस् भन्ने कुरो गयो। तर यहाँ आएर गर्दाखेरि चाहिँ डेड बडी पनि छैन, केही पनि छैन, जलाइसियो भन्ने कुरो भयो क्या तपाईँको। अब उहाँबाट त्यस्तो कुरो आयो। कोरोना संक्रमितको ज्यान गएपछि परिवारका सदस्यलाई शव छुन दिइँदैन, टाढैबाट हेरेर चित्त बुझाउँदै आएका छन्। तर यी परिवारको हकमा अन्तिम पटक टाढैबाट हेरेर भए पनि चित्त बुझाउने उनीहरूको चाहना पूरा हुन सकेन। उनीहरूलाई शवदाह गृहले मृतकको अस्तु दियो। आफ्नो परिवारको सदस्य गुमाएका उनीहरू अस्तु बागमतीमा बगाएर निराश हुँदै घर फर्किन बाध्य भए। तर पाटन अस्पतालले भने परिवारलाई शव हेर्न नदिने स्वास्थ्य मन्त्रालयको नीति नै रहेको बतायो। मन्त्रालयले किन कसरी गाइडलाइन बनाएको छ, आर्मीलाई नै सुम्पिने र अरू भिजिटरहरूलाई दियो भने त लास लाने राख्ने दुनियाँ गर्ने सबैलाई चार्ज, यो सबै कुरा कोभिडको गाइडलाइन अन्तर्राष्ट्रिय स्तरमै भनेको छ होइन, डेथ म्यानेजमेन्ट डेड बडी म्यानेजमेन्ट भनेर होइन। अब यो कुरा मान्छेको सेफ्टीलाई लिएर नै हो, सेन्टिमेन्ट त्यहाँ जोडिएको हुन्छ। र यो कोरोनामा त सेन्टिमेन्ट कसैले लगेर आफैले डेड बडी आफ्नो खुसी अनुसार पब्लिकले लान पाउने राख्नु त्यो चाहिँ पटक्कै हुँदैन। पब्लिकले लान पाउने मैले भन्न खोजेँ सर, मेरो कन्सर्न के मात्रै हो भने मान्छे मरिसकेपछि परिवारको सदस्यलाई जानकारी गराउनु पर्छ कि पर्दैन सर? किन गराउँदैन, कस्तो कुरा गर्नुहुन्छ, परिवारलाई जानकारी गराउँदैन हो, परिवारको सदस्यले यहाँ जानकारी पाएन भन्ने कुरा हामीसँग इन्फर्मेसन आयो। उहाँले त के पनि भन्नुहुन्छ होला, अब मलाई थाहा छैन अहिलेसम्म परिवारलाई जानकारी गराउँदैन भन्नुहुन्छ। अनि पशुपति पुग्दै गर्दाखेरि उहाँको डेथ बडी चाहिँ परिवारको डेथ बडी चाहिँ जलाइसकेको भन्ने खबर त्यस्तो गराउँछ नि, किन नगराउने, त्यस्तो कुरा पनि हुन्छ। सबैले गराएको हुन्छ, त्यहाँ सबै भिजिटरलाई भनेको हुन्छ, फोनबाट जानकारी गराउँछ, मान्छे छन् भने मान्छेलाई भन्छ यति यस्तो छ कन्डिसन, उहाँको कुरा अपडेट गरिरहेको हुन्छ सिरियस बिरामीलाई। अनि भिजिटरहरूसँग डेली राउन्ड लिएपछि डक्टरहरूले कुरा गर्छन्। अनि डेड बडी मरेपछि तपाईँको बिरामी यसरी एक्सपायर हुन्छ किन खबर गर्छ, त्यो एकदम ग्रस कुरा हो।
कोभिडको कारण देखाउँदै मृतकका परिवारजनलाई समेत थाहा नदिई अन्त्येष्टि गर्दा त्यो असामान्य देखिएको छ। परिवारको स्वीकृति बिना मृतकको दाह संस्कार गरिनु जायज छ र? क्यामेरामा पूरण सुवेदीका साथमा सम्वेक बस्नेत, काठमाडौँ। दर्शकबिन्द, र यो विषय हामीले प्रस्तुत गऱ्यौँ। यो वास्तवमा अलिकति भन्दा पनि धेरै नै यो पीडादायक विषय हो र कसैको निधन भइसकेपछि परिवारको सदस्यले फोनबाट जानकारी पाउने र अन्तिम पटक उसको शारीरिक रूप पनि हेर्न नपाउने, प्लास्टिकले नै र्याप गरेको अवस्थामा किन नहोस् तर एकपटक देखाउनु पर्छ, त्यो दायित्व हो। र त्यो हेर्न पाउनु आफ्नो परिवारको सदस्यको निधन हुँदै गर्दाखेरि पारिवारिक सदस्यहरूले, उनका छोरा बुहारीहरू होला, भाइ भतिजाहरू होला अथवा बुवा आमाहरू होला, तीमध्ये कसै न कसैले हेर्न पाउनु पर्थ्यो। धेरैको लागि त्यो सुविधा पनि छ। तर हिजो किन यस्तो भयो, यो डेथ बडीको विषयमा किन यस्तो भयो भन्ने प्रश्न चाहिँ मूल प्रश्नको रूपमा आएको छ र धेरैले शङ्का पनि गर्न थालिसकेका छन्। सामाजिक सञ्जालहरूमा थुप्रै खालको शङ्काहरू, अड्कलबाजीहरू हुने गरेको छ। अङ्ग बेचबिखनको कुरा, चोरीको कुराहरूसम्म त्यो प्रतिक्रियाको रूपमा, आशंकाको रूपमा आउने गरेका छन्। तर त्यो विषयमा हामी धेरै टिका टिप्पणी गर्दैनौँ। यो अप्रमाणित विषयमा हामी धेरै बोल्न सक्दैनौँ। यद्यपि यो किन यसो गरियो, यो शङ्का सहितको प्रश्न हो र यो टुङ्गिन जरुरी छ। राष्ट्रिय मानव अधिकार आयोगको पनि हामीले ध्यान आकृष्ट गरायौँ। र अब टेलिफोन सम्पर्कमा जोड्यौँ। कोही दर्शक महानुभाव जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। हेलो। नमस्ते। नमस्ते। शुभ नाम? म वनस्थलीबाट नेत्रबहादुर बस्ने छु। हजुर नेत्रजी, एकदम छोटोमा भन्नु होला है। यो कुरामा यो कुनै अनाथ होइन, मानव आफ्नो घर परिवारले हेर्न पाउने त्यो अधिकार प्रशस्ति छ। तर यहाँ किन यो गर्यो भन्दाखेरि यिनीहरूको मिस्टेक छ र यो इन्डियामा पनि भयो र नेपालमा पनि यो चाहिँ हिजो अस्ति पनि कहीँ कहीँ आइराखेको छ। यो मानव तस्करहरू चाहिँ यहाँ सल्बो लाएको भन्ने पनि आइराखेको छ। अब त्यो चाहिँ अब यहाँ चाहिँ हामीले के भन्दाखेरि हाम्रो परिवार जोसुकैको होस् होइन, त्यो लाग्यो भने घटना दुर्घटना हुन्छ। तर हामीले के चाहिँ गर्नुपर्छ र सबैलाई यो तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु भनेदेखि त्यो डेड बडी जोसुकै बिते तापनि, चाहे मेरो होस् चाहे अर्काको होस्, त्यो हेर्न पाउनुपर्छ, अनिवार्य हेर्न पाउनुपर्छ। किन भन्दा ऊ हुँदैन, यहाँ म आउँदैछु, अलिकति तपाईँले ध्यान दिनु होला। अनि यो हेर्न पाउनुपर्छ। उपकरणहरू चाहिँ जोडेर त्यहाँ हेर्न मजाले मिल्छ, त्यो कुनै ऊ होइन। तर यहाँ तपाईँको चाहिँ यहाँ मानव तस्कर हुन्छ। पहिले पनि किडनी निकालेर चाहिँ बेच्ने एकजना डाक्टर थिए इन्डियाको, अनि हनुमान ढोकामा पक्रेर पुर्याइयो। तर यता अगाडिबाट पुर्याइयो, पछाडिबाट छिराएर इन्डियामा लग्यो। यो यस्तो छ। अनि त्यसले गर्दा इन्डियामा यो भइसक्यो। तपाईँको चाहिँ त्यहाँ नेत्रजी छोटो गर्नु होला, मसँग समय कम छ। अनि बाहिरको खोक्रो मात्रै पनि आइसकेको छ। त्यसले गर्दा लास्ट प्रत्येक नेपालले म यो सुझाव म भन्न चाहन्छु, सबैले लास्ट हेर्न पाउनुपर्छ र तपाईँहरूले प्रत्येकले हेर्नुहोस्। अलिकति अलग सेनाले उ गर्यो त्यो तपाईँलाई मैले यहीँ टुङ्ग्याएँ, माफ गर्नु होला, धन्यवाद। हेर्न पाउनुपर्छ। धन्यवाद। हस् धन्यवाद, तपाईँलाई यहीँ टुङ्ग्याएँ। समय थोरै छ, म धेरै दर्शक महानुभावहरूको फोन लिउँ भन्ने मेरो अपेक्षा हो। छोटोमा बोल्ने प्रयास गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो, उहाँलाई स्वागत गरौँ। नमस्कार। शुभ नाम? म छवि रमण अधिकारी। हजुर छविजी, यो त म त एकदम सक भएँ। यस्तो त हुनु नपर्ने। एउटा कुरा के छ भने नि, अहिले अब निषेधाज्ञा छ, कर्फ्यू छ, लकडाउनको बेला छ, अनि आफन्त मरेको समाचार अस्पतालले चाहिँ दिने, तर सम्बन्धित परिवारका मान्छेहरूले अनुहार समेत हेर्न नपाइकन लास नै गायब हुनु भनेको चाहिँ यो अत्यन्तै यो शङ्कास्पद कुरा हुन्छ। अघि तपाईँले पनि केही कुराहरू मेन्सन गर्नुभयो। हजुर, सामूहिक सञ्जालमा चाहिँ कोरोनाको बहानामा मान्छेको मानव अङ्गहरू चाहिँ तस्करीको कामहरू भइरहेको छ भनेर एउटा एकदम शङ्कास्पद अफवाह फैलिरहेको छ। त्यो कुरालाई चाहिँ बल पुर्याउने गरी किन काम गरिन्छ? नेपालमा सम्भवतः त्यस्तो नभएको हुनसक्छ होइन, तर बल त पुग्यो नि त। अनि बाँच्नेलसम्म यत्रो उमेरसम्म चाहिँ सँगै रहेको आफ्नो परिवारको सदस्य बिरामी भइकन आफन्त छेउछाउमा देख्दै नदेखिकन मर्छ। हजुर, त्यो मान्छे मरिसकेपछि अनुहार मात्रै होइन, त्यो मान्छेको पुरै शरीर देखाउनुपर्छ।
कोरोना त्यो लासको छेउमा पुग्ने त्यो उफ्रेर आएर सर्ने हो र सुरक्षित तरिकाले परिवारका सदस्यले जे हेर्छु भन्छन् त्यो हेर्न दिनुपर्छ त्यसको वातावरण चाहिँ बनाइएन भने धेरै खालका संख्याहरू उत्पन्न हुन्छन् म त चाहे म मरौँ चाहे मेरा परिवारका सदस्य मरुन् परिवारका सदस्यले चाहे अनुसार सम्पूर्ण कुराहरू देखाएर मात्रै सदत गर्नुपर्छ अब ती परिवारका सदस्यले कि लास देखाऊ कि सास देखाऊ भनेर चाहिँ भोलि उजुरी गर्यो भने प्रशासनले के जवाब दिन्छ कोरोनाको कारणले गर्दा जे पनि गर्न पाइन्छ भन्ने त छुट हुँदैन होला त्यसैले यस्तो अराजकता बढ्नबाट चाहिँ अब सम्बन्धित निकायले अलिकति ध्यान दियोस् आफन्त नआइकन लास नै अब जलाइसक्नु भनेको त यो त एकदम शङ्कास्पद कुरा हो यही भन्न चाहन्छु हस् सबिजी धेरै धेरै धन्यवाद हामीले आज उठान गरेको यो विषय रिपोर्ट करिब 4 मिनटको छ तर त्यो भित्रको यथार्थ त्यो भित्रको रहस्य र अर्थहरू थुप्रै छ दर्शकवृन्द कोही व्यक्तिको निधन हुन्छ र बिना कुनै चाहिँ जानकारी अथवा भेटघाटै नगराइकन अथवा त्यो हेर्ने अन्तिम पटक हेर्ने जुन वातावरण नबनाइकन यसरी सद्गत गर्नु चाहिँ यो राम्रो होइन भन्ने प्रतिक्रियाहरू आइराखेको छ टेलिफोनमा दर्शक महानुभावहरूको पनि फेरि कोही जोडिनु भयो नमस्कार नमस्कार सर म गङ्गा हजुर गङ्गाजी छोटोमा भन्नु होला वास्तवमा सबै कुरो हेर्दाखेरि यो चाहिँ असाध्यै गैर जिम्मेवारी हो मानव अधिकार विरोधी नै हो यो सरकारै यस्तै छ यो टाउको नभएको मान्छेहरू बसेका छन् क्याबिनेट एक तहमा त्यसैले अब भोलिदेखि आइन्दादेखि जुन कानुनबाट अथवा जसरी हुन्छ हाम्रो यो परिवारले हेर्न पाउने अधिकारबाट वञ्चित नगरोस् भन्न चाहन्छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग उपस्थित भइरहेका छौँ दर्शकवृन्द सङ्कट कोरोनाको छ र पीर र पीडा त्यो सँगै जोडिएर अरू थुप्रै थुप्रै बेग्रल्ती समस्याहरू सिर्जना भइरहेका छन् र त्यसमध्ये एउटा जसको निधन भएको छ उनको अन्तिम पटक परिवारजनले अनुहार हेर्न पनि नपाउने वातावरण किन बनाइँदैछ अथवा थप शङ्कास्पद कामहरू किन हुँदैछ भन्ने सबैको जिज्ञासा बन्न थालिसकेको छ सम्पर्कमा फेरि कोही दर्शक महानुभाव जोडिनु भयो नमस्कार शुभ नाम श्याम खतिवडा नगर संसार हजुर श्यामजी भन्नुहोस् एउटा सानो मानव धर्म पनि रहेन क्या अब यो कोरोनाको नाममा हैन अस्पतालले आफन्तलाई जानकारी नदिनु मृतकको मुख हेर्न नपाउनु यो अति संवेदनशील यो अलिकति पनि संवेदनशीलता देखिएन अस्पतालको हैन मन्त्रालयको युवराजले गरेको छ यस्तो छ यो हामीले भनेको छ ती गफ मात्रै हुने क्या मानवाधिकारवादी उहाँले भन्नुभयो हामी बुझ्छौँ लेख्छौँ किनभने सरकारवादी कुरो गरेर हुँदैन क्या यथार्थ कुरो उहाँहरूले पनि भनिदिनुपर्छ गरिएन यो नगरिएको भए गल्ती हो यसलाई हामी चाहिँ फेरि सच्याउँछौँ यसलाई हामी कारबाही गर्छौँ भनेर भन्नुपर्छ त सुधीजीले भन्नु मन्त्रालय यो सरकारबाट नियुक्ति हुनुभएको थियो उहाँले सदस्य बन्नु हो मानवाधिकारको केही अर्थ पनि लाग्दैन हाम्रो नेपालमा होइन उहाँले के गर्नु हो हामी बुझ्छौँ गर्छौँ ती भन्ने कुरा शब्द मात्र हो तर यति संवेदनशील पनि मृत्यु भएका व्यक्ति परिवारलाई जानकारी नदिनु ढिलो भयो अथवा फोनबाट बुझिएन अथवा ढिलो आउनु भन्ने कुरै होइन पर्खिनु पर्थ्यो एक दिन पर्खिनु पर्थ्यो अबका दिनमा यो गल्तीलाई सच्याउनका लागि मुद्दा हालेर अस्पताललाई कारबाही गर्न चाहिँ मन्त्रालय तयार हुनुपर्छ मानवाधिकार तयार हुनुपर्छ मेरो अनुरोध चाहिँ यही मात्र हो हस् तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हामी कार्यक्रमको अब अन्तिममा आयौँ एउटा टेलिफोन लिन हामीसँग समय छ न्युज एन्ड भ्युजमा आज जो विषय हामीले समेटेका छौँ यसमा तपाईँले प्रतिक्रिया राख्न सक्नुहुनेछ हामीलाई सामाजिक सञ्जाल मार्फत पनि विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र सामाजिक सञ्जालमा पनि हामीलाई विभिन्न खालको प्रतिक्रियाहरू प्राप्त भइरहेको छ र प्रतिक्रियाहरूको सार यस्तो छ कि यो खालको गल्ती नगरियोस् यो सरासर अपराध हो यो अपराध नगरियोस् यसले थप अरू शङ्काहरू जन्माइराखेको छ यसतर्फ सरकार अथवा राज्यका संयन्त्रहरू सचेत रहन् भन्ने ती प्रतिक्रियाहरूको सार यस्तो छ सम्पर्कमा फेरि कोही जोडिनु भयो नमस्कार हेलो नमस्ते शुभ नाम म डल्लो बरेस कार्की हजुर कार्कीजी भन्नुहोस् छोटोमा अब म एकदम छोटोमा भन्दाखेरि चाहिँ अब यो सबैभन्दा ठुलो कुरा चाहिँ अब यो चाइनामा र यो इटालीमा जस्तो भएको भए त यो त हाम्रो देशमा त यो त जति रिस परेको जति यो विपक्ष पक्ष सबैजनालाई लगेर त यसरी नै कोरोनाको नाममा मारेर त यिनीहरूले त सबै के अरे पशुपतिमा लगेर आर्यघाटमा नरहेर मिसनमा हालेर जलाउने रहेछ यो कुरा त नेपालमा त अहिले त भर्खरै हुँदैछ नि त धेरै मान्छे बाहिरको जस्तो बाहिर हाम्रो जस्तो फैलेको छैन त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा कुरा भन्नु न म ब्याङ्कक जाँदाखेरि मैले एउटा मेरो मोबाइल बिग्रिँदाखेरि मैले मोबाइल सर्भिस गर्नु दिँदाखेरि मैले चाहिँ नि भिडियोलाइज भित्र लगेर बनाउँदाखेरि उहाँहरूले भिडियोलाइज गरेर बाहिरबाट पुरा देखाएर उहाँहरूले बनाउनु भयो भनेपछि एउटा मोबाइलमा त्यस्तो गर्छ भनेपछि यो त हामी त मान्छे हो नि बा
त्यो पनि भर्खर 44 कति मान्छेको एजको भर्खरको केटा युवा केटा भनेपछि त शङ्ख लाग्ने त कुरै छ नि यसमा। र मानव अधिकारको म मानव अधिकारवादीले के भन्न चाहन्छु भने तपाईहरूको मानव अधिकार चाहिँ के खालि विश्वमा चाहिँ तपाईँको मानव अधिकारहरू भिन्दै हुने, नेपालमा चाहिँ मानव अधिकार भिन्दै हुने र कानुन अनुसारले मानव अधिकार तपाईँहरूको जस्तो। अब म स्वास्थ्य मन्त्रीलाई के भन्छ तब स्वास्थ्य मन्त्रीले चाहिँ सरासर जिम्मा लिनुपर्छ यसको र हस्पिटललाई जस्तो जुन अहिले भनौँ भने कारबाही हुनुपर्छ यसलाई। किनभने मान्छे यो हाम्रो त यो त मानव हो नि त। 44 वर्षको मान्छे भनेको त भर्खर युवा हो नि। अनि त्यस्तो मान्छेलाई पनि तपाईँले हामीले भन्दाखेरि त अब हामीले कति मन दुख्दो रहेछ भन्नु न। मै भइसक्यो 60 वर्षको 50-60 भइसक्यो भनेपछि त्यो अब हामीले अब भोलि हामीले यही महामारी यसरी फैल्यो भने त उहाँहरूले त हामीलाई त सबै यो के भन्छ जुन रिस उठेको मान्छे छ सबैलाई लग्दै कोरोना भन्दै लाँदै उहाँहरूले त हस्पिटल लाँदै अनि के परिवारलाई नदेखाइकन दाह संस्कार गर्ने हो कि के गर्ने हो। यो स्वास्थ्य मन्त्रीले चाहिँ अब चाहिँ बुद्धि पुऱ्याएर चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद यस कार्कीजी। यस सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ र विषयवस्तुहरू हामीले जो प्रस्तुत गऱ्यौँ यसमा आम सर्वसाधारण दर्शक महानुभावहरूको पनि प्रतिक्रिया समेट्यौँ र राष्ट्रिय मानवाधिकार आयोग समक्ष पनि हामीले यो सूचना पुर्यायौँ अथवा उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क पनि कुरा भयो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकसँग। कार्यक्रम हेरिदिनु भयो यसप्रति आभार प्रकट गर्न चाहन्छौँ। प्रतिक्रियाको लागि पनि यहाँहरूप्रति नमन छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ न्युज एन्ड भ्युजमा नयाँ विषय र प्रसङ्गसहित। आजलाई मेरो इन्टायर टिमसहित म विक्रम श्रेष्ठ बिदा चाहन्छु न्युज एन्ड भ्युजबाट। नमस्ते, शुभरात्रि।